चितवनको भरतपुर 28 गोलालघाट स्थित नारायणी नदी किनारमा भेटिएको शव सिमलतालमा पहिरोले बगाएको बसका यात्री रहेको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार उक्त शव हराइरहेको बस गणपति डिलक्सका यात्रुको हो। नारायणी नदी किनारमा शनिबार बिहान 8 बजे उनको शव भेटिएको थियो। आधा शरीर बालुवामा गाडिएर घोप्टे परेको अवस्थामा उनको शव भेटिएको हो। उनको साथबाट केही कागजातहरू भेटिएका थिए। त्यही कागजका आधारमा उनी भारतीय नागरिक ऋषि पल शाह रहेको खुलेको थियो। घटनास्थल भन्दा 50 किलोमिटर तल उनको शव भेटिएको हो। शवको मूलचुक्का उठाएर शवलाई जिल्ला अस्पताल भरतपुर लगिएको छ। त्यहाँ उनका दाईले शव पहिचान गरेका थिए। आफ्नो भाइ भारतीय भए पनि नेपालमै बसेर काम गर्दै थिए। उनी काठमाडौँको जोरपाटीबाट गौर जानको लागि गणपति डिलक्समा चढेको उनका दाजुले बताएका छन्। उनी भारतको मोतिहारी राजमुनुवाका बासिन्दा रहेको खुलेको छ। शुक्रबार बिहान पहिरोमा परेर हराइरहेका दुईवटा बसको बारेमा अझै केही सुराग लागेको छैन। बसमा सवार 65 यात्री मध्ये 3 यात्रीले हाम फालेर आफ्नो ज्यान बचाएका थिए भने 62 जना बेपत्ता बनेका थिए। बेपत्ता भएका 62 मध्ये एकजना ऋषि पल शाहको शव भेटिएको छ भने अन्य 61 जना अझै बेपत्ता छन्। बसको खोजी गर्न विभिन्न उपायहरू अपनाइए पनि अझै केही सुराग हात लागेको छैन। शुक्रबार दिनभरि खोज्दा केही नभेटिएपछि आज शनिबार बिहानैबाट वाटर ड्रोन र आधुनिक क्यामेराको सहायताले पानी मुनि खोजी गरिए तापनि केही सफलता हात लागेन। अहिले हराइरहेको बस र यात्रुहरूको खोजीमा ठूलो संख्यामा नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी लागि परेका छन्। 28 जना गोताखोरहरू पानी भित्र गएर खोजी गरिरहेका छन्, तर अझै सफलता शून्य रहेको छ।